हामी दण्डित हुनुको विकल्प छैन अब अहिले सेना विघटन गर्नुपर्छ भन्नेमा राष्ट्रिय स्तरको बहस भइराखेको छ केही नै गर्न सक्दैन यो सेना भने किन चाहियो अरे फेरि के गर्नुपर्ने त सेनाले चाहिँ बोटङटङटङटङ गोली चलाएर टुन्खेलमा पकाइदिनु पर्ने देख्यौँ न हामी झापामा अब त जेलभित्रको मान्छे पनि जागिसके त अनि पैसा नदी काँड ल्याएर बाटो बनाउँछ त नि उसले अस्सी अरब त निर्माण व्यवसायलाई मात्रै चाहिँ भुक्तानी दिन बाँकी छ अरे लाग्दैन त्यस्तो घिन लाग्दैन कडाभन्दा कडा रङ्गभेदी भन्ने हुन्छ त्यस्तो कुरा गर्नेलाई वाइट ब्ल्याक सिधो कुरा नाङ्गो भइसक्यो नि काठमाडौँ त अब त मान्छे गुवा गुवा रहनु थालेँ जहाँ खाला पानीमा भन्नु पर्दैन आफ्नो सेनालाई भन्दैन म नेतैलाई थाहा छैन सुस्ता कहाँ पर्छ भनेर अब यिनीहरू छटपटिनु थालेँ होला डाक्टर साहब स्वागत छ लो धन्यवाद डाक्टर साहब माओवादीको बैठकमा सुनकाण्डले पनि उति नै प्राथमिकता पायो यो सुनकाण्डले हरेक पार्टीलाई गिजोललेतिर गएको हो स्थिति अनि त्यो चाहिँ त्यही नै हो किनभने जम्मै एकै ड्याङका मुला हुन् यिनीहरू प्रचण्ड भन्थे हामी चाहिँ बेग्लै हौँ भनेर सायद अहिले पनि उनले त्यही कुरा भन्दैन होला नेपालका राजनीतिक दलहरू जम्मै उस्तै हुन् यिनीहरूमा केही पनि फरक छैन यिनीहरूको वर्गीय धर्म पनि छैन सैद्धान्तिक पनि होइनन् कम्युनिस्ट पनि होइनन् लोकतान्त्रिक पनि होइनन् यिनीहरू चाहिँ राजनीतिक बिचौलियाहरू राजनीतिक व्यवसायीहरू र राजनीतिलाई उद्योग बनाउने धन्दा बनाउने कर्पोरेट मालिकहरू हुन् यिनीहरू अब कुन कर्पोरेट मालिक कुन मानेमा भिन्न हुन्छ र विनोद चौधरी भन्दा कैलाश सिरुइया कुन मानेमा भिन्नै छ अनि कैलाश सिरुइभन्दा खेतान साहु कुन मानेमा भिन्नै छन् र आखिर उनीहरू धन कमाउन उद्योगमा लागेका हुन् धनका लागि उनीहरू जे पनि गर्छन् सबै धनी मान्छेहरू उस्तै हुन् शैलीमा चाहिँ कुनै कुनै धनीहरूमा अलिकति सामाजिकता हुन्छ हार्दिकता हुन्छ धार्मिकता हुन्छ होइन व्यावसायिकता हुन्छ कुनै कुनैमा कुनै कुनै चाहिँ गैर कानुनी काम गर्छन् आपराधिक काम गर्छन् ग्याङ्स्टारिजम गर्छन् यसमा मात्रै फरक हो तर उनीहरू जम्मैको मकसद भनेको त धन कमाउने हो यिनीहरूको पद कमाउने पदबाट धन कमाउने त्यस कारण यिनीहरूको बिचमा केही पनि फरक भएन होइन यिनीहरू जम्मै उस्तै मान्छेहरू हुन् जस्तो भनौँ न अहिले जुन प्रदेश नम्बर एकको सभामुखको नग्नता देखियो हिजो केपिओलीको नग्नता र यो नग्नतामा के फरक छ र केपिओलीको राष्ट्रिय स्तरको नग्नता हो उनको प्रादेशिक स्तरको नग्नता हो अब एमालेवाला चाहिँ त्यो ठिक हो केही नलागेर हामीले त्यो गरेको भन्छन् माओवादीवालाले चाहिँ यो गलत गरेको होइन भनेको सुनिएन है यति मात्रै फरक हो गलत त गलतै हो दुइटैको त्यस कारण यिनीहरूको बिचमा माथापच्ची गर्नु केही केही अर्थ छैन यिनीहरू बेसिक मान्छे होइनन् यिनीहरू चाहिँ राजनीतिक व्यवसाय राजनीतिक व्यापारीहरू हुन् अनि आफ्नो व्यापारिक प्रवर्धनको लागि जे पनि गर्छन् यिनीहरू बोनस खान्छन् सेयर जनतामा फाल्छन् तर जे गरे पनि उयो आयल निगम जस्तो कि आफूहरू चाहिँ बोनस बाँडेर खाने अनि उपभोक्ताहरूको चाहिँ ढाड भाँचेको भाँचै गर्ने अनि आयल निगम आफै ऋणको गर् त्यही अरू त ऋण पुगेको हुने अनि कहाँ ल्याएर बोनस खाने त फेरि साबनसम्म लुगा धुने साबनसम्म पनि अफिसबाट लिँदा रहेछन् त्यो आयल निगमको मान्छे अब त्यो नेपाली होइन ने, हेर्दा हेर्दै छब्बिसवटा जात थियो नि त होइन छब्बिसवटा जात थियो छवटामा आयो कर्मचारीको सङ्ख्या घटेको छैन बढेको बढै छ ती छवटा पनि राम्ररी चल्दैनन् ती छवटा पनि राम्रोसँग चल्दैनन् अनि के आधारमा उनीहरू त्यहाँ बसेर त्यो खान्छ त अनि लाज लाग्दैन त्यस्तो घिन लाग्दैन त्यो उयो राजेन्द्र लिङ्गदेनले हो कि कुन चाहिँ आमाको रगत खानु जस्तो भने जस्तै भएन त्यो संस्थालाई सिद्धिएर अनि ठालु पल्टेर गाडी चढेर हिँड्नु दुई करोडको खोइ त अनि किनभने उनीहरू व्यापारी हुन् उनीहरूलाई त्यहाँबाट लिनु छ त्यसलाई केही पनि दिनु छैन एको लज्जा त्याज्याम सर्वत्र विजय बाबे त नका बाबा हुन् यिनीहरू त डाक्टर साह यो जुन पदीय कुरा र नातावाद कृपावादका कुरा पनि माओवादीको बैठकमा विषय प्राथमिकताका साथ उठे भन्ने हामी सुनिराखेका छौँ यो विषयलाई कसरी हेर्नुहुन्छ कसरी बुझ्नुहुन्छ डाट्छ होइन अब मलाई त रहेछन् जिउँदा मान्छे पनि रहेछन् माओवादीभित्र कि के हो स्थिति बैठकको होइन अहिले उनीहरू हद भर जस्तो अब जनार्दनलाई नै लखेट्न थाले होइन कमोबेस हो बेस जना जनादनलाई नै पाखा लाउनेतिर विषय गयो नि त अब वर्षमान पुनमाथि नै त्यही कुरा भयो मराको पनि त्यस्तै छ मरा त सकिने गए बिचरा उनी त अब उठ्ने कुनै चान्सै भएन सिद्धि होइन उनको तर मुख्य त यी दुईटा महत्वाकाङ्क्षी युवाहरू थिए होइन अनि त्यसपछि उनीहरू बाध्य भएर उनीहरूले प्रतिक्रिया व्यक्त गरेका किनभने अब पार्टी फुटाउने भणुवा हो नि त देव गुरुङ भनेको त पम्पा देव गुरुङ बादल भनेको त भणुवा होइन त पार्टी फुटाउनेलाई भणुवा न भन्छ नेपाली डिजिनेरीमा यी फुटपादीहरू थपकन फर्काएर ल्याएर चाहिँ बादललाई गृहमन्त्री बनाए त्यो हाल हाल्बो अब देव गुरुङलाई पनि थपकन ल्याएर चाहिँ महासचिवमा राखेँ उनीहरूलाई त आत्मा आलोचना गरा गराएर प्रक्रियामा पनि राख्ने हो त उहाँको प पदोन्नति पार्टी जसले पार्टी फुटाएछ उसलाई पदोन्नति र अवसरमा चाहिँ बढावा दिने अनि जो पार्टीमा निरन्तर भिडी राखेको छ त्यसलाई चाहिँ किनारामा राख्ने हो भने त मान्छेले पार्टीमा त्याग बलिदान किन गर्छ समाजवादीकै कुरा त्यही हो नि त लडन त भिडन्त गर्ने रामकुमारीहरूको त्यो हाल भयो अब घनश्याम भुषालहरू साथ दिने त घनश्याम भुषाल त होइन नि त साथ दिने त रामकुमारीहरू हुन् अझ त्यहाँ ठुल्ठुला नेताहरू होला सबैको नाम मलाई कन्ठ भएन होला जस्तो विरोध कतिवटाको नामै छ त्यही मेटमणि चौधरी भन्ने जिउँदैछ ति अनि काँड घनश्याम भुषाल भयो त फेरि घनश्याम भुषाल अयोग्य भन्ने मेरो कुरा होइन तर लड्दा भिड्दा साथ दिने साथीहरूलाई प्राथमिकतामा राख्ने कि अवसरवादीहरूलाई प्राथमिकता राख्ने यो त प्रश्न त आयो नि त आयो गम्भीर प्रश्न हो त्यसैको छटपटहाट चाहिँ मलाई लाग्छ ती युवाहरूले दिएका छन् तिनीहरू जिउँदा मान्छे हुन् भन्ने मलाई लाग्दैन भोक लागेको हुनाले खाना देऊ भनेर छटपटिएका म भोका भोका नाँगा मात्रै हुन् तिनीहरू जिउँदा मान्छे होइनन् तिनीहरू भोका नाँगा खान नपाउनेहरू डाक्टर साह यो अब माओवादीको भविष्य गन्तव्य कस्तो देख्नुहुन्छ डाक्टर साहब उनीहरू विचारको तहमा सङ्गठनको तहमा राज्य सञ्चालनको तहमा सबै कुराले माओवादीहरूको अनु माओवादीहरूले अनुभव गर, हासिल गरेका छन् सत्तामा पनि गए ठुलो दल पनि भए अहिले बत्तिस सिटमा पनि आए भोलि सहकार्य भएन भने माटै लाग्छन् भन्ने कतिपय विश्लेषक बुद्धिजीवीहरूको पूर्वानुमान पनि छ यो माओवादी भन्ने अब अर्काधरी कसैसँग सहकार्य नगर्ने हो भने पाँच सिट पनि मुस्किल हो भन्ने ठाउँमा माओवादी त्यो समीक्षा पनि छ माओवादीप्रति यी सबै कुराहरूका बिचको अनुभवसहित माओवादी यो बैठक गरिरहेछ यसले त्यो समीक्षा आत्मसमीक्षा गर्न खोजेको देखिन्छ कि देखिँदैन राजनीतिक रूपमा यो बैठकले तपाईँ के देख अब दलको रूपमा त देखिँदैन खोजेको किनभने कार्यपत्र नै आएन भन्ने छ सेन्ट्रल कमिटीमा पार्टी नेताको प्रतिवेदनै ने पेस नभएको सायद सेन्ट्रल कमिटी यो अपवाद होला नेपाली कम्युनिस्ट आन्दोलनमा प्रचण्डले केही कुरा भनिदिए त्यसैमा चाहिँ स्यालोको उयो मचाउनुपर्छ भन्ने खालको त्यहाँ सन्देश व्यक्त भयो भन्ने सुन्यो यो हिसाबले पार्टीगत रूपमा त कुनै आधिकारिक धारणा नै त्यहाँ आएन भन्नु पऱ्यो पार्टीले कुनै समीक्षा गरेको कुनै पश्चाताप गरेको कुनै कार्यनीति सोचेको छैन भन्ने नै यसबाट देखियो कार्यक्रमविहीन अवस्थामा पुग्यो नि त यसबाट यो अवसरवादको दलदलमै यसरी नै छक्का पन्जा छक्का पन्जा गरेर अनि भात भान्सा गोद्नेतिर मूल नेतृत्व छ भन्ने चाहिँ नाङ्गै देखियो तेस्रो पिँढीका चाहिँ युवाहरू हिमाल शर्मा लेखनाथ न्यौपाने इत्यादिमा मैले हिमाल शर्माको त्यहाँ बिहान देखिरहेको थिएँ सोसियल मिडियामा अब आजभोलि त पत्रिका नि पल्टाउनु पर्दैन सोसियल मिडियाले हेडलाइन दिइहाल्छ कुरुसी दियो त्यहाँ मैले एउटा देखिराखेको थिएँ माओवादीलाई निषेध गरेको चाहिँ होइन तर हामीलाई जनताले साइजमा राखेको चाहिँ हो अब हामी उठ्नुपर्छ भने छ उनले भनेपछि उनीहरूलाई रियलाइज भयो कि हामीलाई साइजमा ल्याइएको छ तेस्रो पिँढीले यो रियलाइज गर्यो तर जो महत्वाकांक्षी दोस्रो लेयरको पिँढी छ यो पिँढीले अहिले पनि सत्य स्वीकारेको छैन उसको एउटै कुरा के छ भने हामी भयौँ भने हुन्छ हामी भएनौँ भने हुँदैन त्यसको लागि चाहिँ उत्तराधिकारित्वको निरूपण गरिनु पर्यो भन्ने कुरा उठाए महत्वाकाङ्क्षी वर्षमान र जनादनहरूले चाहिँ हामी दुईजना मध्ये कसैलाई पनि महासचिव बनाए हुन्छ भनेकोमा तेस्रो व्यक्ति किन ल्याइयो भनेर महासचिव माथि पनि उनीहरूले प्रश्न उठाए सायद प्रचण्डले यही बुझेर कुनै किसिमको प्रतिवेदन लेख्न महासचिवलाई नभनेको हो कि भन्ने पनि देखियो अध्यक्षले नै लट्याङ लुटुङ बनाउने डरले पनि थर्किहाल्छन् केन्द्रीय कमिटीको बैठक सिद्ध्याउने अगाडि बढ्ने किनभने प्रचण्डले भनेको भनेर सोसियल मिडियामै देखेको थिएँ यो केन्द्रीय कमिटीको बैठकले के पार्टी एकतालाई बलियो बनायो भनिरहेछ उनले हामीले देख्दा एकदमै शिथिल कमजोर बनाएको छ उनले एकदम बलियो बनाएको देखेँ सायद माओवादीको मिटिङ समापन भयो कि कस्तो चलिरहेछ त्यो मैले थाहा पनि पाइनँ पछि भोलि मिटिङ सिद्धिन्छ त त्यो भएको हुनाले एउटा मिश्रित किसिमको स्थिति त्यहाँभित्र छ अघि पनि हामीले भन्यौँ उनीहरू कुनै सैद्धान्तिक मान्छे होइनन् क्यारिस्ट अफ्सरवादीहरू हुन् क्यारियरको लागि मन्त्री हुनको लागि किनभने यो माओवादी पनि माओवादी कहाँ सत्तामा गएको र माओवादीका केही व्यक्तिहरू न सरकारमा गएका हुन् र उनीहरूले आफ्नो व्यवस्थापन मात्रै गरे त्यहाँ गएर पार्टीको पक्षमा त उनीहरूले केही पनि गरेनन् पार्टीको पक्षमा केही गरेका हुन्थ्यो भने त पार्टीको नीति सिद्धान्तलाई त्यहाँ प्रवर्तन गरिन्थ्यो फलस्वरूप पार्टी नै बलशाली भएर जान्थ्यो भ्रष्टाचार गऱ्यो भने आफूलाई मात्रै व्यवस्थापन गरे सुन ल्यायो भने एउटा टफ्पाले मात्रै ल्यायो सिङ्गो पार्टीले ल्याएको त होइन नि त्यसको अपराध हामी बोक्तमा पनि भन्दैछन् एक दुईजना त्यस्तो अभिव्यक्ति पनि दिइरहेछन् माओवादी त्यो स्वाभाविक हो किनभने बा त्यसमा चे केही मान्छेहरू निष्ठावान मान्छे सैद्धान्तिक मान्छे साँच्चै माओवादी पनि होला नि त्यहाँ कति भुलबुलियामा होला कति भ्रममा होला कति चाहिँ बाध्यताले होला कति के होला सबै कुरा होला तर सबका सब बेमान कहाँ होला नि त त्यहाँ त त्यस्तो त काहीँ पनि हुँदैन हामीले कोही कम्युनिस्ट छैन कोही डेमोक्रेट छैन कोही केही छैन भन्दा भन्दै पनि ट्रु डेमोक्रेटिक मर्जस्ट दुर्गा सुवेदी के होइन भन्न सकिएन नि दुर्गा सुवेदी चाहेको भए जे पनि हुनसक्थे मोलतोल गरेर दस करोड बुझाउनु त प्रचण्डै गएको रहेछन् किन नगाएको त्यो दस करोड भन्न गएको रहेछन् अनि दस करोड खाएको भए त शेरवादले दुई करोड बुझाउँथे टिकट पाइहाल्थे अर्को पाँच करोड खर्च गर्थे जितेर आइहाल्थे पाँच छ सात करोड अझै तिन करोड रह्यो फेरि तिन करोड आजलाई दिन्थे मन्त्री भइहाल्थे अनि एक अरब कमाउँथे यही त हो मोडल नेपालको सबैको भनौँ न सबै अहिले कोही पनि मान्छेहरू कोही कोही युवाहरू जस्तो रामकुमारी भयो योगेश भयो अर्को भयो ब्रु बुरु, बुरु उचालिन्थे सोसियल मिडियामा उनीहरूको भन्दा अर्को नामै देखिदिन्थ्यो के भयो त अहिले उनीहरू त्यही बाटोमा गए कथाको अन्त्य भयो डाक्टर साहब यो सुनको प्रसङ्गबाटै धेरै कुराहरू उठिराखेका छन् जस्तो प्रहरीलाई बाइपास गर्न खोजियो भन्ने एकातिर समाचार आइराखेको थियो भने लगत्तै यो जिम्मा चाहिँ सिआइबीलाई दिने भन्ने खालको कुरा आयो र अहिले सिआइबीलाई छानबिनको जिम्मेवारी दिने भन्ने खालको कुरा सरकारले प्रहरीलाई पनि त्यसमा सामेल गराउने कुरा गरेको छ प्रधानमन्त्रीले त्यसमा यो खालको निर्देशन दिएको भन्ने कुरा पनि आइराखेको छ यो प्रहरी र सरकार छुट्टा छुट्टी हो भनेर भन्न त सकिएन तर प्रहरीलाई दिएपछि यसको सही अनुसन्धान हुन्छ भन्ने खालको जुन मान्छेको एउटा मनोविज्ञान छ त्यो अनुरूप जाला कि नजाला डाट्छ अब के देख्नुहुन्छ सिआइबीमाथि त ठुलो एउटा नैतिक प्रश्न पनि खडा हुन्छ होला अब अब सिआइबीले के गरोस् र माथिबाट गर भन्दा गर्ने हो अहिलेसम्म नगर भनेको थिएँ हुचु बोलाएर बसेको थियो गर भन्ने हुने गर्न लागे इसारा हुँदो हो यो योलाई चाहिँ बचाएर गर्नु भन्ने होइन भने नत्र भने एकजोटि दिननाथ शर्माको पनि नाम आइरहेको थियो खोइ दिनाथ शर्माको नाम त फेरि आएन ना। महराको नाम जम्मैले सुनेको छ फेरि आएन ना। वर्षमानहरूको नाम आयो त्यस्तै भइराखेको छ भनेपछि उनीहरूले देखेको द एउटै मिनबहादुर मात्रै छ मिनबहादुर जस्तो त्यहाँ दसजनाले जग्गा त्यसै नै लिएको छ भन्ने सुनिन्छ चा। आजबाट चाहिँ ज जसले जग्गा फिर्ता जग्गा मात्रै किनेको छ अरू कुरामा सम्हलाउन देखिएन तिनीहरूलाई चाहिँ यो ईश्वर यो विष्णु पौडेलको छोराको कुमार रेग्मीको पथमा पठाइदिने भन्ने आजका पेपरहरूको चाहिँ ब्यानर न्युज छ भनेपछि त जो जोलाई बचाउनु पर्ने छ उनीहरूलाई चाहिँ बचाउनेतिर जो जोलाई फसाउनु पर्ने पर्नेछ उनीहरूलाई सिद्ध्याउनेतिर चिज गइराखेको छ अनि यहाँ सिआइबी कहाँ राजस्व कहाँ प्रहरी कहाँ भन्सार कहाँ को कहाँ त्यस कारण मैले पहिल्यै सैद्धान्तिकरण गरेर दुईवटा कुरा भनेको सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापकीय समिति हो राज्य भनेको गौफ आफ्ना विरोधीहरूलाई हकडक गर्ने संयन्त्र हो अरू सबै गफ हो गफ त गर्न पाइयो नि त जति गफ गरे पनि भयो म ठुलो मान्छे हो मैले राम्रो काम गरेको छु म जनताबाट निर्वाचित भएर आएको हुँ हिम्मत छ भने निर्वाचनमा भिन्न आयो जे भने नि भयो नि त कसरी निर्वाचन हुन्छ भन्ने था हामीलाई थाहा छैन र शेरबहादुर डडेलधुराबाट कहिल्यै चुनाव हार्दैनन् अनि डडेलधुराले चाहिँ के पाए त भन्ने नै कुरा हो कहिल्यै शेरबहादुर नहारेर डडेलधुरालाई के भयो त फेरि अहिले कतिले प्रश्न उठाइरहेको छ सम्पूर्ण कुरा भयो लोकतन्त्र आयो यावत भयो जनताले नै चाहिँ के पाए त भन्ने प्रश्न अहिले ठाउँ ठाउँमा उठिरहेको हुन्छ नि त जनतालाई चाहिँ कसरी इम्पावर गर्ने भन्ने नै कुरा हो यो जनतालाई लखेटेर जनतालाई कुटेर जनतालाई पिटेर लोकतन्त्र हुन्छ र भने देख्यौँ न हामी झापामा अब त जेलभित्रको मान्छे पनि जागिसके त आजसम्म त जेलभित्र उनीहरूले जे गरे गरे किनभने निरी निसाया हुन्छ मान्छे हत्कडी लगाएको हुन्छ डिमोरलाइज हुन्छ कुटेको हुन्छ पिटेको हुन्छ मच्छरले खाइरहेको हुन्छ त्यस्तो मान्छेले के गर्न सक्छ र तर कहिलेसम्म ऊ सुतिरहन्छ त एक दिन त जाग्छ विदेशी चाहिँ जेलमा यस्तो भयो अरे भन्ने सुन्थ्यौँ नि अब त झापैमा यस्तो भइगयो लगाइदिए आएको ज्या के गर्न सक्दो रहेछ त प्रहरीले नै के गर्न सक्दो रहेछ सेनाले नै के गर्न सक्दो रहेछ सियो साहबले नै के गर्नु सक्दो रहेछ त केही गर्नु सक्दो रहेछ नि त त्यस कारण मैले आजदेखि भनेको होइन कहिले पनि राज्यलाई चाहिँ बलियो बनाउनुपर्छ है राज्य कमजोर भयो भने अनि त्यसले चाहिँ दुईवटा कुरा गर्न सक्दैन एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन अब उनीहरूले राज्यलाई हातमा लिए थिलो बनाए कर्मचारीभित्र राजनीतिकरण गरे प्रहरीको मनोबल चाहिँ गिराउने कुरा भयो अब अहिले सेना विघटन गर्नुपर्छ भन्नेमा राष्ट्रिय स्तरको बहस भइराखेको छ केही नै गर्न सक्दैन यो सेना भने किन चाहियो अरे फेरि के गर्नु पर्ने त सेनाले चाहिँ बोटङटङटङटङ गोली चढाएर टुडिखेलमा पड्काइदिनु पर्ने उसले त भनिरहेछ त काला पानी हामी जानुपर्छ भने जा भनोस् न सरकारले गइहाल्छौँ नि भन्दैन त सरकार सर त्यो सेनाले केही गरेन भन्ने नै त सरकार हो नि त अहिले आङ्काजी चाहिँ त्यो कुरा भन्दैछन् पछिल्लो पटक अनि आङ्काजीकै नेता होइन त हाम्रो अशोक राई भनेको जसपा भनेको उनकै पार्टी होइन त उनकै पार्टी सत्तामा छ होइन जहाँ कालापानीमा भन्नु पर्दैन आफ्नो सेनालाई भन्दैन ऊ केही भन्दैन अनि आङ्काजी मात्रै भन्छन् अनि आङ्काजी मात्रै किन चाहिँ काला पानी जाँदैन भन्छन् अनि कसरी जाने त गए कुदेर गए जस्तो सुस्ता सुस्ताका जनता चाहिँ पीडित छन् पारीबाट त्यहाँ त अझ सशस्त्र पनि थिएन त्यो मैले नै राख्न लगाइदिएको थिएँ सशस्त्र सुस्ताको भ्रमण पछाडि सशस्त्र राख्ने केही पनि नराख्नु भन्दो रहेछ निर्देशित तत्त्वले अनि त्यो मान्दै मान्दै यिनीहरू विस्थापन हुँदै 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 त्यो पहिला सुस्ता त्रिवेणी गाविस भन्ने वारिपारी एकै ठाउँमा थियो त्यो अब अहिले चाहिँ के गरेका छन् कुनै म पुगेको छैन एउटै गाविसमा थियो नत्र भने सुस्ता गाविस अलग्गै थियो पहिला त फेरि त्यहाँ स्वास्थ्य चौकीलाई पनि हटाइदिए विद्यालय पनि हटाइदिए त्यहाँका जनताले ना नागरिकता पाउँदैनन् नागरिकता त दिँदै दिँदैनन् अरूलाई बाटामा बाटा पा नागरिकता बाँड्छन् अनि अब सुस्तालाई गाली गरेर समस्याको समाधान हुन्छ अनि देवगुरुङ चाहिँ कानुन मन्त्री हुँदा म आफै भेट्न गएको थिएँ सुस्ता कहाँ पर्छ भन्थे लौ त जय नेपालको अभिवादन छ भन्नु म उठेर हिँडेँ अनि यसको दोष कसलाई दिने त सिडिओलाई दिने म नेतैलाई थाहा छैन सुस्ता कहाँ पर्छ भनेर त त्यो भएको हुनाले हामीले चाहिँ अब जस्तो अहिले विश्वविद्यालयको कुरा आयो नि त जुन अहिले तिभिसीले भने आजभन्दा तिस वर्ष अगाडि मैले भने त्यो कुरा ठ्याक्कै जे उनले भने त्यही त हामीले भनेको तिनले नै हामीलाई निषेध गरिदिए अब अहिले उनी रोदन गर्छन् सब झुट हो नि त्यो त्यो मेसिन बोकेर हिँडेँ भन्ने अर्को रोदन छ त्यो त त्यो त्यस्तो हुन्छ यो त गर्ने बोकेर गए गर्दा पनि लाग्दैन अरे त्यस्तो हुन्छ ल हो भने पनि त्यो त यिनीहरूले नै गरेको हो त हो वास्तवमा चाहिँ भातृ सङ्गठनहरू हुन्छन् त्यहाँ उनीहरूले भनेअनुसार भने यही रोग अदालतमा आइपुग्यो अब कुन दिन अदालतबाट पनि मेसिन बोकेर हिँड्छन् अब अदालतमा अब खुल्ला मुख बिचमा चोलेन्द्रले त्यसलाई अलिकति ब्रेक थ्रु गर्न खोजे ढ्यापै बार चाहिँ अगाडि आयो लुत किनभने त्यहाँ चाहिँ सेटिङमा फैसला रहेछ नत्र भने चालिस चालिस हजार चाहिँ न्यायका उपभोक्ताहरू किन चाहिँ न्याय पर्खेर चाहिँ त्यहाँ ढाक्रे भएर बसिरहनु पर्थ्यो त उनीहरूले मैले कुरा गरेँ क्या हो यस्तो तपाईँहरूको धेरै नै ढिला सुस्ती रहेछ अब दरबन्दी एक्काइसजनाको छ चौधजनाभन्दा बढी न्यायाधीश कसरी फैसला हुन्छ त पहिला दरबन्दी पूर्ति गरिदिनु पऱ्यो नि भने म पनि रणबोल्नमा परेँ हो कि भन्ने लाग्यो एक दिन चाहिँ पूर्व प्रधान न्यायाधीश अनुपरा शर्मासँग वक्ता थिएँ एकाडेमीमा उनले त एक जार मा एक जार उन के भने मैले यसरी चाहिँ एक्काइस हजार मुद्दा थिएँ आठ हजारमा झारेँ भने आफ्नो पालामा जब कि उनले पनि आठ नौ महिनाभन्दा बढी काम गर्न पाएका थिएनन् एक्काइस हजार आठ हजारमा झारे यो सङ्ख्याको कुरा होइन अमेरिकामा चाहिँ बत्तिस करोडको जनसङ्ख्या छ नौजना हुन्छन् अरे त्यहाँको केन्द्रीय न्यायपालिकामा नौजना वानली नाइथ एउटै पनि मुद्दा बाँकी छैन त अनि बत्तिस करोडलाई नौजनाले ट्याकल गर्न सक्ने अनि तिन करोडलाई चौधजनाले ट्याकल गर्न त्यस्तो हुन्छ भनेपछि त्यो मुद्दालाई कचल ट्याउँदै थाँती राख्दै पेसी सार्दै सेटिङ पर्खिँदै काँड माल आउँछ भनेर वेट गर्दै गर्दै जुन बेला माल आउँछ जसको आयो घ्याप घ्यापी रवि लामिछाने बनाइदिइहाल्नु निर्णय भयो नि त रवि लामी छानेको तुरुन्त त्यसपछि त रवि लामिछानेको फाइलै उठेन नि त यस्तो गर्छ त्यो अदालत हो यो चाहिँ हाम्रो प्रशासनिक बन्दोबस्तीको समस्या हो जस्तो राणाकालमा यस्तै हुँदैन थियो त्यस कारण मान्छे फर्केर राणा राणाकालीन न्याय प्रणाली प्रशासन त राणाको जस्तो पो हुनुपर्छ भन्छन् कारण त्यो हो नि त जस्तो चाहिँ त्यो जुद्ध शमशेरका पालामा नब्बे सालको भूकम्प नब्बे सालको भूकम्प भन्छन् नि यहाँ चाहिँ सोसियल मिडियामा गलत रूपमा जङ्गबहादुरले भनेको भनेर उद्धरण गरेको म पाउँछु यो होइन जङ्गबहादुरले होइन जुद्ध शमशेरले हो यस्तो नगरेर भन्छु फेरि गरेको गरे, गरे हुन्छन् मै हारेँ अब फेरि एकचोटि सुधार दिन्छु यो जङ्ग जङ्गबहादुरले भनेको होइन यो जुद्ध शमशेरले भनेको त्यो नब्बे सालको भूकम्पको सन्दर्भमा भनेको चाहिँ के हो भनेदेखि जो भूकम्पले पीडित हुन्छ उनीहरूलाई चाहिँ जो जे राहत दिनुपर्ने कुरा हो उचित तरिकाबाट चाहिँ राहत लिने दिने गर्नु कसैले पनि तलमाथि गरेको पाइयो भनेदेखि पाँचजना बसेर ती काटिदिनु मलाई किन राणाले मारिदिए भनेपछि त उति बेला त त्यही हो न्याय नमार भनेपछि त आजदेखि अछुत भइस् भनेपछि अछुत भइहाल्यो राणाले यसो छर्किदियो भनेपछि त्यो बाहुन भइहाल्यो त्यस्तो हुन्थ्यो भुकुमी शासन भनेकै त्यही हो त्यस्तो खालको न्याय प्रणाली थियो तर जुद्ध समस्याले सङ्कटको बेला अप्ठ्यारोको बेला आपद विपदको बेला भएको हुनाले म भेटामा सोध्नु आउनु पर्दैन गडबडी गरेको पत्ता लाग्यो भने पाँचजना मिलेर त्यसलाई ती काटिदिनु भन्ने चाहिँ हुकुम दिइदिए तर उनले फेरि एउटा तर झुन्डाइदिए तर त्यसमा दाइने दाइनेदेवले गरेको पुष्टि भयो भने त्यसो गर्नेलाई पनि अर्को पाँचजना मिलेर ती हाँनिदिनु भनेपछि त चुपकसले गर्छ त्यस्तो काम अब त्यसरी चाहिँ उनीहरूले भूकम्पलाई सम्बोधन गरे बाहिरबाट चाहिँ आह्वान गरेका थिए तिमीहरूलाई केही सहयोग चाहिन्छ कि भनेर हामी मागेर केही पनि लिँदैनौँ हामी दर्कालाई दिनै जात्यौँ हामी त्यसरी मागेर केही पनि लिँदैनौँ भने सहयोग पनि लिएनन् यसरी उनीहरूले चाहिँ भूकम्पलाई सम्बोधन गरे अब अहिले भुटानले हामी तिमीहरूलाई के चाहिन्छ भन्छ अब अहिले भुटानको भए पनि लिइहाल्छन् अहिले त त्यो पनि लिन्छन् अहिले चाहिँ ऋणका लागि वार्ता समिति छ गठन गर सरकारले विश्व ब्याङ्कसँग ऋण लिने कति बैसठी करोड अरब कि कतिमा ऋण लिनका निम्ति वार्ता समिति बनायो भन्ने समाचार आइरहेको छ अब यिनीहरू छटपटिन थाल्यो होला नि त अब बजेट घाटामा छ भन्ने छ होइन अब अस्ति एउटा कार्यक्रममा शङ्कर भण्डारी वक्ता थिए उनले भन्दै थिए निर्माण व्यवसायतर्फ मात्रै अस्सी करोड दिन बाँकी छ अरे सरकार अस्सी अरब करोड होइन निर्माण व्यवसायीलाई मात्रै समयमा ठेक्का सम्पन्न भएन भने नयाँ रोदन गर्छन् किन बाटो बनाएन भनेर भन्छन् अनि पैसा नदी कहाँ लिएर बाटो बनाउँछ त नि बना उसले अस्सी अरब त निर्माण व्यवसायीलाई मात्रै चाहिँ भुक्तानी दिन बाँकी छ अरे अब भोलि तलब पेन्सनै विश्वविद्यालयमा गएर छैन भन्ने सुन्दै थिएँ अब भिसी त्यस्तो कुरा गर्दैछन् काम गर्ने पक्षमा भनेको कोही पनि छैन बसेर ठगेर लुटेर खानेपट्टि मात्रै छन् सबैजना अनि ऋण कमिटी गठन नगरेर अब ऋण कमिटी भन्यो होला तिम्रो यो यो चाहिँ वित्तीय व्यवस्थापन भन्ने हुन्छ त्यहाँ ऋण धन भन्ने चाहिँ त्यहाँ भुक्तानी दिँदै जानुपर्छ ऋण धन समय समय समयमा चाहिँ त्यो क्रमिक रूपमा चाहिँ ब्याज इत्यादि दिएन भनेदेखि त ऋण पाइँदैन विश्व ब्याङ्क भनेको पनि त आधुनिक साउ त हो त्यहाँ पनि मिटर ब्याज हुन्छ अनि ऋण ऋण वार्ता समिति गठन नगरीकन भएर यो यो नीति हुनुपर्छ भनिदिन्छ उसले त्यो अनुसारको नीति भएन भने रोकिदिइहाल्छ उसले त्यस कारण मैले भनेको छु नि एक्काइस सौ शताब्दीको साम्राज्यवाद भनेको विश्व ब्याङ्कको मैले भन्नु कारण त्यो कुनै पनि कम्युनिस्ट पार्टीले विश्व ब्याङ्कप्रति भिन्न नीति त प्रतिपादन गरेको हामीले सुनेका छैनौँ नि त्यस कारण को यी कोही कम्युनिस्ट होइन र समान हुन् भन्ने मेरो तर्क त्यहाँ हो अब यी यत्रा कमरेड छन् माथि अब वार्ता समिति त गठन गर्नु परेको परेन भोलि उसले यो यो शर्त भनेर तेर्स्या दिन्छ एउटा वक्तव्य पनि एउटा वक्तव्यको एउटा शब्द पनि उसले नभनेको त्यहाँ चाहिँ पार्न पाइँदैन त्यस्तो हुन्छ त्यो अब म कम्युनिस्ट हुँ क्रान्तिकारी हुँ अस्ति मैले कालेश्वर बाबामा पहेँलो लुगा रुद्राक्षको लाउने कारण त्यो थियो भने नि प्रचण्डले त्यो बाध्यता हो नि बिचरा यहाँभित्र जाने जानुपर्छ यहाँभित्र जाने यहाँ खराउ लगाउनुपर्छ धोती लगाउनुपर्छ भित्रको पनि निकाल्नुपर्छ नुहाउनुपर्छ यस्तो चन्दन लगाउनुपर्छ भन्छ पुरेतले लाउँदिन भन्न पाइँदैन त्यहाँ घुप घापी लाएँ कमरेटभित्र चिरे किन पहिलो लुगा ल यहाँ त उरीलाई त क्रान्तिकारी थिए अ उनले भने नि अनि त्यस्तो बेलामा त प्रतिकूल सन्देश जान्थ्यो राष्ट्रको त्यति बेला के मैले लाउँदिनँ भन्नु त भने नि विश्व ब्याङ्क भनेको पनि त्यही हो वार्ता कमिटी गठन गरेर हौ भैया भन्यो होला है अरू केही उपाय छ भोलि तलब रोकिन्छ डाक्टर साहब तर अब यो आर्थिक सङ्कटको यो कुरालाई एकदम पालसी कुरा गरेर छली कुरा गरेर जनता अलमल ल्याउने कोसिस सरकार गरिराखेको छ भन्ने कुरा पनि आलोचना भइराखेको छ आर्थिक विज्ञ भन्नेहरू सङ्कट छ भनिराखेका छन् यो आगामी दिनमा कसरी अगाडि आउँछ त्यो फेरि हामी समीक्षा गरौँला पछिल्लो समय अर्को एउटा चर्चा छ डाक्टर साहब यो ठुलो आर्थिक चलखेलकै कारण दूरसञ्चार प्राधिकरणले चाहिँ हरेक मान्छेको डाटा र त्यसको गोप्य व्यक्तिगत सूचनाहरूको चाहिँ सूचनाहरूलाई आफूसँग राख्ने गरी सूचनाहरू लिने गरी एउटा चाहिँ टेरामक्स प्रणाली लागू गर्न खोजिरहेको छ भन्ने अहिले आए चर्चामा आएको छ र यसको तीव्र विरोध भइराखेको पनि छ व्यक्तिको व्यक्तिगत सुरक्षा जीव धन सम्पत्ति आर्थिक वैयक्तिक व्यक्तिका सुरक्षाहरूमाथि नै निगरानी गर्ने सरकार नै एउटा चाहिँ खुफिया बन्ने नागरिक विरुद्ध त्यो खालको प्रपञ्च तयार भयो भन्ने कुराले आलोचना भइरहेको छ यो टेरामक्स लागू गर्न किन खोजिएको छ यो प्रणाली किन अहिले आवश्यकता भएको छ र यो बारे उठेको जुन कुरा छ यसलाई कसरी हेर्नुहुन्छ डाक्टर यो चाहिँ अहिले के छ भने यिनीहरूले चाहिँ अब यहाँका मान्छेले यो जुन त्यो ग्लोबल भिलेजको कन्सेप्ट छ नि त ग्लोबल भिलेजको कन्सेप्टले गर्दाखेरि मालिक राष्ट्रहरू नै यसको रेगुलेटिङ र मोनिटरिङ गर्छन् जस्तो कोभिडको कुरा भनौँ न अस्ति म चाहिँ बाहिरबाट आइरहेको थिएँ कोभिड कार्ड देखाऊ भनिदियो एम्स्टरडाममै कोभिड कार्ड देखाऊ भनिदियो अचानक कोभिडको फेरि सम्भावना देखा पऱ्यो नि त्यति बेला कोभिड कार्ड देखाऊ भन्यो धन्न मेरो चाहिँ आजभोलि त मोबाइलको सिस्टम भएको हुनाले धन्न यहाँ चाहिँ कोभिड कार्ड रहेछ चा। मैले चाहिँ जे समस्या झेल्नु परेन आइयो त्यसपछि एयरपोर्टमा त्यही कुरा भन्यो अब त्यहाँ युरोपमा पनि एउटा के चलेको छैन हामी भ्याक्सिन नै लगाउँदैनौँ इत्यादि भन्ने लगायतको पनि हामीले सुनेका छौँ अब यहाँ आउँदाखेरि पनि यहाँ आउँदाखेरि जुन यो मेसिन हो यो तिन चार अरबको मेसिन भन्ने छ अब मल्टिनेसनलको हातमा अहिलेका सरकारहरू हुन्छन् हामीले भनिहाल्यौँ सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापकीय कमिटी हो लोकल्ली यो चाहिँ विनोद चौधरीहरूको खेतानहरूको चाहिँ गोल्साहरूको व्यवस्थापकीय कमिटी हो लोकल्ली भने इन्टरनेसनल्ली चाहिँ मल्टिनेसनल कम्पनीहरूको लोकल लोकल युनिट हो यो सरकार अनि ती मल्टिनेसनलहरूले चाहिँ माथि बसेर नीति बनाउँछन् जी एट जी ट्वेन्टी भन्छन् नि अति धनी मुलुकहरू mm -hmm. तिनीहरूको हातमा चाहिँ नाइन्टी नाइन पर्सेन्ट प्रोपर्टी हुन्छ विश्वको वान पर्सेन्ट मात्रै हाम्रो हातमा हो अनि तिनीहरूले चाहिँ एउटा वस्तु उत्पादन गर्छन् मानिलिउँ टेर भनिदिन्छन् यस्तो गर होइन भने यहाँ ऋण मिल्दैन भनिदिन्छ कोभिड फारम भएर होइन भने यो हुँदैन भनिदिन्छ अनि मैले हुन्न भनेर हुन्छ एउटा कुरा यो छ जस्तो अहिले इभिसी भन्दैछन् नि हाम्रो टियुका भिसी यी चाहिँ फ्रड रहेछन् क्या म चाहिँ चौहत्तर सालमा रिटायर भएको म त्यहाँ हुँदैखेरि यो मेसिनको सिस्टम आइसकेको थियो म त्यहाँ हुँदैखेरि यो पनि त्यस्तै त्यति बेलाको जो भिसी थिए एकजना आदिवासी भिसी थिए ती भिसीको छोरासँग त्यसको त्यो त्यो कम्पनीको एजेन्ट चाहिँ ती भिसीका छोरा छन् भन्थे र ती छोराको त्यो मेसिनलाई मार्केटिङ गर्नको लागि यो सिस्टम चाहिँ त्यहाँ ल्याइएको त्यतिबेला भन्थे यसरी चलिराखेको हुन्छ अब जस्तो एमआरपीको कुरा आयो नि त बिचमा अब एमआरपीको कुरा आउँदा यसै भन्थे सबै गोपनीयता जुन कम्पनीले त्यो एमआरपी चाहिँ त्यो जुन पासपोर्ट हुन्छ जसले त्यो छाप्छ चा। त्योसँग चाहिँ गोपनीयता हुने हुनाले हामी यो लिँदैनौँ हुँदैन भन्थे त्यस कारण यो चाहिँ जो ग्लोबल फेनोमेना हुनुपर्छ मल्टिनेसनल कम्पनीको बिजिनेस हुनुपर्छ त्यसको लोकल एजेन्ट चाहिँ नेपाल सरकार हो र त्यसको लाइनवाला डिपार्टमेन्ट चाहिँ टेलिकम्युनिकेसन हो उनीहरूले चाहेको कुरा भइकन छाड्छ गोपनीयता सोपनीयता भन्ने कुरा मैले देख्दाखेरि त्यो बेकारको कुरा हो राज्यले चाह्यो भने कुनै पनि गोपनीय जस्तो हामी जम्मैको माओवादीका पालामा सबै कुरा चाहिँ टेप हुन्छ भन्थे त्यो मलाई हो कि भन्ने लाग्यो एकचोटि म चाहिँ एकजना माओवादीसँग सम्बन्धित मान्छेसँग कुरा गर्ने भनेर चाहिँ यो घन्टा घरमा बोलाएँ माओवादी समर्थित बौद्धिक भन्ने उनको इमेज थियो भेटौँ न भन्ने कुरा अब अनि मैले त्यो घन्टा घरमा बोलाउँदाखेरि त पुरै त्यो क्षेत्र त घेरिरहेको छ अघि नै हामी त्यो एउटा बेन्चमा बस्यौँ यतिकै वरिपरि चाहिँ सुरक्षा संयन्त्र चाहिँ त्यहाँ देखा परिहाल्यो हामी कुनै हिसाबले त्यहाँबाट आफ्नो बाटो लाग्यौँ कथा सिद्धि्यो त भनेपछि यस्ता कुनै पनि कुराहरू राज्यले चाह्यो भने हामीले त्यो रोके रो, रोकेर रोक्दा पनि रोकिँदैन र विश्वले ती कुराहरू चाहिँ गर गराउ गर्न गराउन चाहेको हो भनेदेखि सरकारले रोकेर रो, पनि त्यो रो कुरा रोकिँदैन त्यो अन्तर्गत आएका यिनीहरू कुराहरू हुनुभयो जस्तो भन्नु एनसेल भनौँ न एनसेललाई अनेक भन्थे त्यो एनसेल कसरी यहाँ आयो त त्यो गेटवे भन्ने हुँदो रहेछ चाहिँ टेलिकम्युनिकेसनले नै गेटवे अन्य प्राइभेटहरूलाई दिँदो रहेछ त्यसको जुन सिस्टम हुँदो रहेछ त्यो सिस्टमबाट चाहिँ किन्नुपर्दो रहेछ निजीले अब अहिले नेपालमा यो गेटवे दिने टेलिकम्युनिकेसन हो टेलिकम्युनिकेसनभन्दा एनसेलको सर्भिस राम्रो हुन्छ भन्छन् हुम्ला जुम्लातिर गयो भनेदेखि एनटिसीमा भर गर्दैनन् मान्छेहरू एनसेलमा भर गर्छन् जब कि एनसेललाई गेटवे दिने भनेको एनटिसी नै हो कसरी त्यस्तो हुन्छ त फेरि त्यस कारणले यो सबै सिस्टम नबुझिकन अहिलेको विश्वलाई नबुझिकन सरकारले कसरी काम गरेको हुन्छ र सरकार को हो भन्ने कुरा नबुझ्नेहरूले यो गर्ने कुरा हो अब अन्यथा उनीहरूले चाहेको कुरा गरेर छोड्छन् भएर छाड्छ सरकारको राज्यको अगाडि जम्मै नाङ्गो भइन्छ क्या जस्तो अहिले त अहिले म कहाँ छु भन्ने कुरा चाहिँ यो सिस्टमलाई जम्मै जस्तो यही मोबाइल पनि त हाम्रो त होइन जसको हातमा यो छ यसको जुन रिमोट हो जस जसले यसको चाहिँ सिस्टम दिन्छ उसैसँग हुन्छ भन्ने हुन्छ अनि के के चाहिँ रो, गोपनीयता रोक्ने त अस्ति रवि लामी झानाले भने नि आइटीको दुनियाँमा डिलिट भन्ने सिस्टमै हुँदैन अरे क्या जस्तो मैले एकचोटि यहाँ हालिदिएँ यहाँबाट डिलिट भयो उतेल नै डिलिट गर्यो सेभ गर्यो त्यसले केही पनि काउन्ट गर्दैन अरे जो जानुपर्ने मेन टावर हो त्यसले चाहिँ अघि नै अकुपाय गरिसक्छ अरे जहिले चाह्यो जतिसुकै गोप्य कुरा पनि अहिले यो मोबाइल फर्मेट भन्दो रहेछ त्यसलाई फर्मेट गऱ्यो भनेदेखि चाहिँ मैले यो हट हटाएँ भने पनि सम्पूर्ण कुरा चाहिँ रिगेन गर्न सकिँदो रहेछ त यो टेक्निकालिटी नबुझ्ने मानिसहरूले यस्तो भवन्डर गर्छन् क्या राज्यले चाह्यो भने सबै कुरा जस्तो अब म कहाँ छु भन्ने कुरा म कहाँ छु त अहिले राज्यले चाह्यो भने ठ्याकै पत्ता लगाउँछ म यहाँ छु अहिले त्यो टेक्नोलोजी आइसक्यो त्यस्तो बेलामा अनि यो चाहिँ सरकारले गोपनीयता खाना आँट्यो किन एमआरपी गर्यो किन चाहिँ यस्तो गर्यो भन्ने कुरा त्यो प्रविधि नबुझ्नेले गर्ने कुरा हो प्रविधि बुझ्नेले मलाई लाग्छ यस्तो कुरा गरिरहनुको आवश्यकतै छैन त्यसको औचित्य के छ उसको चाहिँ यो व्यापार हो जस्तो टियुको मैले भने नि भिसीको छोराको त्यो कम्पनीको एजेन्ट रहेछ यो राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारिक स्वार्थहरू सँग सम्बन्धित भए पनि यो उनीहरूले चाहे भन् चाहेपछि यो लागू गर्छन् भन्ने कुरा हो डाक्टर साहबको कुरा होइन यो मल्टिनेसनल अहिलेको सरकार भनेको मल्टिनेसनल कम्पनीको प्रभावमा हुन्छ त्योभन्दा पर्तिर ऊ जानै सक्दैन जस्तो अहिले भनौँ न यहाँ जति पनि जस्तो पेपर फ्री सिंह दरबार भन्छन् नि पेपर फ्री कुनै कार्यालय भन्ने बिस्तारै बिस्तारै अब पेपर भन्ने हुँदैन जस्तो कोभिडको सुई लगाउनै पर्ने एक थरी मान्छे यो कोभिड भन्ने हुँदै हुँदैन यो प्रोभोकेन्डा मात्रै हो भन्थे पछि विश्व ब्याङ्कले नै त्यसमा चाहिँ एसर्ट गर्यो यसमा चाइना छ भन्ने कुरा गरे संसार कुरा गरे नि त त्यहाँ यो यो कोभिड भन्ने नै चाइनाले पैदा गराइदिएको भनेर एक समय ठिक्क पऱ्यो कम्युनिस्ट हो मर राम्रो भयो भयोसम्म पनि भने पछि त ए युरोपमा रोवासी फल्ने पहिलो त्यो राष्ट्रपति ट्रम्पले चाहिँ चाइनिज भाइरससम्म भनेपछि कत्रो हङ्गामा भयो त्यहाँ किन बि बाहिर त रेसिस्ट कुरा गर्न पाइँदैन नि यहाँ पहिचान फलानु जाति यस्तो भन्छ नि त्यहाँ त त्यस्तो मुखी पनि निकाल्नु पाइँदैन नि त विश्वमा त त्यस्तो छ नि त कालो सेतो भन्नै पाइँदैन नि न्याप्चे चुच्चे थ्याप्चे केही नै भन्नै पाइँदैन क्या त्यहाँ त रेसिस्ट कडाभन्दा कडा रङ्गभेदी भन्ने हुन्छ त्यस्तो कुरा गर्नेलाई जस्तो अब एसियनहरू चारतिर रह हुन्छन् हाम्रा नेपालीहरू इन्डियनहरू उनीहरूले त हामी जम्मैलाई ब्ल्याकमा हालेका हुन्छन् नि त हामी गहुँ गोरो भनेर चित्त बुझाउँछौँ यो अनुहार होइन नि उनीहरूले हामीलाई ब्ल्याक भनेको हुन्छ लुक द ब्ल्याक भनेको हुन्छ त्यहाँ हामी विट भनेर चाहिँ गहुँ गोरो भनेर चाहिँ उनीहरूले हामीलाई गहुँ गोरो गहुँ गोरो भन्ने चिजै कहाँ हुन्छ गहुँ गोरो भन्ने चिजै हुँदैन गहुँ गोरो त्यो खालि हामीले भनेको त्यो वाइट ब्ल्याक सिद्धि कुरा त्यति मात्रै हुन्छ त यो अन्तर्गत चाहिँ संसार अब अहिले उनीहरूले चाहिँ अनि यी प्राविधिक कुराहरूमा चाहिँ उनीहरूको चाहिँ एक छत्र छ र कागज अब कागज अब अहिले सबै कुरा जस्तो भिसा भनौँ न सबै चाहिँ इ भिसा हुन्छ इ ब्याङ्किङ हुन्छ अब हामी पनि त्यहाँ अब जोडिनु पर्ने हुन्छ जस्तो कहाँ त्यहाँ उ उसमा जाँदाखेरि यदो विदेशतिर जाँदाखेरि कस्तो हुन्छ भने त्यो लोकल पैसा लोकल पैसा मात्रै चल्छ नि त त्यहाँ डलर पनि चल्दैन नि त त्यहाँ सिङ्गापुरमा डलर पनि चल्दैन नि त अनि वाट टु डु आई हेभ वानली डलर आई डोन्ट हेभ सिङ्गापुर डलर भने मैले इफ यु डोन्ट ह्याभ सिङ्गापुर डलर देन गो टु द एक्सचेन्जर देयर इज द मनी चेन्जर एन्ड जस्ट सेन्ज युर मनी एन्ड कम भन्थ्यो कुरि सिद्धिहाल्यो त्यहाँ चाहे चाहिँ हल्ला गर्ने लाइन हुन्छ त्यो कराउने यहाँ मात्रै हो झगडा गर्ने लडाइँ गर्ने भन्ने कुरा त त त्यसरी उनीहरूले चाहिँ सिस्टम आफ्नो हातमा लिएका छन् क्या र त्यो सिस्टममा जोडिन हामीलाई बाध्य बनाएका छन् उनीहरूले ढिलो चाँडो हामीले त्यहाँ जोडिनै पर्छ क्या कुनै पनि उपाय छैन कोभिडको कालले ल्याउनै पर्छ छैन भने उता जहाँ भनिदिइहाल्छ सिद्धिहाल्यो कुरा अनि पैसा कुनै पनि पैसा कुनै पनि पैसा क्यास दिन पाइँदैन यसमै हुनु पऱ्यो पैसा होइन काट त्यहाँ ट्रान्सफर गरिदिनु पऱ्यो यो मनी इज ट्रान्सफर भनेपछि नाउ यु युज्ञान गो मसँग यहाँ पाउँछ भने पनि लिँदै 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 लिँदैन लिँदै लिँदैन क्या भर्खरै म त्यो त्यो एमस्टबाट त्यहाँ जस्तो सामान धेरै भयो सामान धेरै भयो पैसा तिर्नु पऱ्यो नि त कति पैसा भर्ता भयो भनेको तिमीले चाहिँ सत्तरी युरो व्रत तिर्नुपर्ने भयो भनेर uh -huh. भन्यो त्यसो भने म सत्तरी युरो तिरौँ त भनेर गोजी मात्र नो यु हेभ टु पे यु हेभ टु इ पे भनिदियो अब उसले अब छैन यसो म त यहाँ नेपालमा त म यसमा पैसा प्रयोग गर्दिनँ म त्यस कारणले अब यो ब्याकवार्ड मान्छेले मात्रै यो सब कुरा गरेर पेट पाल्ने जीवन चलाउने कुरा हो यो टेक्नोलोजीसँग चाहिँ रिलेटेड भइएन भने अबको दुनियाँ चल्न सक्दैन ल्याङ्ग्वेज जानेको हुनुपऱ्यो कम्प्युटर जानेको हुनुपऱ्यो ल्यापटप जानेको हुनुपऱ्यो इ ब्याङ्किङको सिस्टम हुनुपऱ्यो इ पासपोर्टको सिस्टम छ इ पासपोर्ट हुनुपऱ्यो अहिले पासपोर्ट ए बोकेर यसरी हरायो भनेर रुँदै गएर हिँडिरहनु पर्दैन उसले चाहिँ थपकन लाएर थप यी मेरो नम्बर यहाँ टिकट यी हामी दिन्छौँ नि मेची जाँदा यी टिकट हाम्रो केही थियो त गोजीमा मेरो नम्बर यही हो भन्यो अरू के खोज त ल आइडी कार्ड ल्याऊ भन्छ आइडी कार्ड देखायो टिकटको नम्बर त्यहाँ हुन्छ पासपोर्ट के अरे कार्ड दिन्छ भित्र जाऊ त उनीहरू यहाँ पुगे क्या यो अनुसार गर्ने गराउने उनीहरूको हिसाब हो यो र हामी जम्मै यसमा लत्ता दिएर जानुपर्छ कुनै पनि उपाय छैन उनीहरूले जे भन्यो त्यही हुन्छ अब हामीले भनेर केही पनि हुँदैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जे खालको राजनीतिक परिस्थिति अहिले देखिन्छ अब यो कसरी अगाडि जाने देख्नुहुन्छ डाक्टर साहब एमाले एमालेको भूमिका अहिले सरकारको भूमिका काङ्ग्रेस माओवादी एमाले जसरी विभिन्न दिएका अवस्था देखिन्छन् अहिले यो अवस्थाबाट अब कता जान्छ होला परिस्थिति राजनीति कता मोडिने लतारिने देख्नुहुन्छ यो फेरि एकपल्ट जातीयतिर नै हो जस्तो देखिँदैछ क्या अब जातीय धार्मिक किनभने मूल प्रवाहका राजनीतिक दलहरूको हातबाट चाहिँ चिज बाहिरलाई जस्तो देखिँदैछ अब अब आउने चुनावमा के हुने हो अब अब आउने चुनावमा अहिले जुन देखिएका जुन नयाँ प्रवृत्तिहरू हुने यिनीहरूलाई किनारा लगायो भने त्यसले एउटा परिस्थिति निर्माण गर्ने भयो त्यस्तो भएन भने यी जो कथित मूल प्रवाहका राजनीतिक दलहरू किनारा लाग्ने स्थिति आउँछ अब भनेपछि नयाँ प्रवृत्ति माथि आउने भयो नयाँ प्रवृत्ति माथि आउने भयो भने त्यो नयाँ प्रवृत्तिले कसरी प्रशासन हाँक्छ त नेपालको कसरी राज्य गर्छ त उसले फेरि सङ्क्रमणमा जाने कुरा भयो ठुला दलहरूले त्यो कुरालाई सहँदै सहँदैनन् उनीहरू सडकमा उत्रिहाल्छन् नयाँ ध्रुवीकरण र द्वन्द्वको स्थिति त्यहाँ पैदा हुन्छ त्यो नहुँदाको अन्तरालमा यिनीहरूले चाहिँ जातीय र धार्मिक उन्माद चाहिँ ज्यादातर देखाउँदै गरेको पाइन्छ अब बालन शाहले काठमाडौँमा जे गरिरहेछन् यो चिजलाई मान्छेले कुन हदसम्म बर्दास्त गर्छन् यो पनि एउटा प्रश्न छ किनभने त नाङ्गो भइसक्यो नि काठमाडौँ त अब त मान्छे गुवा गुवा हुन थाले पहिला चाहिँ पानीपुरीवाला गए त्यसपछि मकैवाला गए त्यसपछि फुटपाथवाला गए त्यसपछि अब सामाखुसीको यो हामीले यो टुकुचाको हेऱ्यौँ क्रम जारी छ जाने क्रम त जारी नै भयो अब त्यो हामीले पनि वास्तवमा हेर्न जानुपर्ने हो त्यो सामाखुसीको त्यो पुरै त्यो खोलोलाई चाहिँ उनीहरूले ढाकेर सडक बना गर्छन् त्यहाँ भनेपछि त्यो भत्काउने बित्तिकै त उनी त आवाकोमा नै बन्द भयो एकजना चाहिँ सत्तरी वर्षको वृद्धा चाहिँ रुँदै थिइनँ अब म त्यहाँ जानै सक्दिनँ म सडकमा घर छ तिन तले सडकमा बसिरहेको छिन् बुढी मान्छे कसरी सम्बोधन गर्ने त यिनीहरूलाई त्यसैले मैले भने नगरपालिकाले सबैभन्दा पहिला एउटा चाहिँ श्वेतपत्र जारी गर्नुपर्छ किनभने यो त सरकारको नजरमा नगरपालिकाको उपस्थितिमा भएको हरकत हो नि त यो त आज भएको संरचना होइन नि त यो के हेरेर बसेको थियो त्यति नगरपालिका कसलाई सोधेर त्यो छ नक्सा पास छ कि छैन नक्सा पास छैन भनेदेखि त्यो नदी मात्रै उघारेर हुँदैन त्यो घरै हानिदिनुपर्छ अब यो रापरपावाला कार्यालयमा यही कुरा भयो नि त नक्सा पासै छैन भन्ने कुरा आयो कसरी बन्यो त नक्सा पास छैन भने कसरी बिजुली दियो कसरी पानी दियो त कसरी टेलिफोन दियो त फेरि केही त डकुमेन्ट चाहिन्छ होला त्यहाँ के डकुमेन्ट देखायो त उसले जस्तो अहिले यो जुन सुनसँग जोडिएको व्यक्तिको नागरिकताको कुरा हामी त्यसरी सुन्दैछौँ उसको नागरिकतामा चाहिँ त्यसको लिखतै नपुर्याइकन चाहिँ दिइएको छ अरे कसरी दिइयो त त्यो कसले दियो त्यो गुपचुप होला जस्तो छ त्यो केस फेरि त्यो जुन बेल्जियम नागरिक उ नागरिकता रहेछ उसँग बेल्जियन चाइनिज कसरी नायरता पाए त उसले कसलाई एटेस्टेड गरे त नाङ्गो छ क्या हाम्रो राज्य व्यवस्था त्यस कारण शक्तिशाली प्रधानमन्त्री एकचोटि यो देशमा चाहियो मैले भन्नुको कारण त्यो अब यसरी एउटा एउटा खण्ड खण्ड गरेर कारवाही गरेर कसरी हुन्छ र यसले गर्दा एउटा सुरक्षाको स्थिति पैदा हुन्छ त्यस कारण मैले हिजैदेखि भनेको फर्स्ट भनेको श्वेतपत्र हो र यो यो क्षेत्रमा यसरी चाहिँ अतिक्रमित स्थिति भएको हुनाले तपाईँहरू वैकल्पिक व्यवस्थामा जानुहोला नगरपालिकाले हस्तक्षेप गर्यो भन्ने गुनासो होला भन्दै गुखापत्रमा एउटा सूचना जारी गर्ने अनि बिस्तारै अब यहाँ त अब अब अहिले अल्फाबिटामा हान्यो त्यसपछि टुकुचामा हान्यो त्यसपछि केही के अन्य ठाउँमा हान्यो अनि भद्रागले भए ठाउँमा आयो त्यसपछि चाहिँ आ, यो रा यो यही सामाखुसीको कुरा भयो अब त्यहाँबाट एउटा बच्चा चाहिँ पानीमा परेर एघारौँ दिनमा चाहिँ चोभारमा लास भेला पऱ्यो भन्ने छ चा। त्यसपछि चाहिँ राप्रबाको केन्द्रीय कार्यालय हान्ने कुरा भयो अब कहाँ कहाँ हान्छ त नगरपालिकाले त्यसो भने हान्न त सबै ठाउँमा हान्नुपर्छ भन्ने कुरा सत्य हो तर यसरी किस्ता किस्ता गरेर हान्ने अनि काहीँ अदालत आउने कसैले मौका पाउने अनि कसैले चाहिँ मर्नुपर्ने स्थिति पैदा भयो भने त्यो स्थितिलाई सर्वसाधारणले कहिलेसम्म सहन गर्छन् त काहीँ न काहीँ त गएर विस्फोट हुन्छ होला चिज अनि चुनावको मुख आउँछ होला गरार्दा गर्दै त्यतिबेला दलहरूलाई क्रान्तिकारी पल्टिनुपर्ने हुन्छ होला अनि के होला त त्यस्तो बेला झडपै त होला अरू के होला त्यहाँ त्यसले नेपालको चाहिँ राज्य व्यवस्थालाई शिथिल र कमजोर बनाउने जस्तो अब अहिले जम्मैले के रिराज गरिसक्यो भने हाम्रो राज्य प्रणाली चाहिँ कमजोर भयो जम्मैको आत्मस्वीकृति के छ भने बालन शाहले ठिक गरिरहेका त्यत्रो हान्दा पनि जस्तो भद्रा घलेरलाई हाने भद्रै घलेले यो ठिक छ भनिदिनु भनेपछि मान्छेमा विवेकै गुमेको भन्ने त होइन रहेछ नि त उनीहरूलाई थाहा छैन उनीहरूले गलत गरेको भन्ने कुरा थाहा था। छैन नि त भद्रा घलेलाई मैले के गरेको भन्ने कुरा थाहा छैन उनलाई तर त्यति बेलाको परि परिवेशलाई प्रयोग गर्दै रापरपाको केन्द्रीय कार्यालय पनि रापरपाले बनाएको होइन नि त्यो उसले त एउटा घर लिएको होला भाडामा लिएको होला नि शुल्क लोको होला कुनै किसिमले लिएको होला त रापरपा त त्यसमा दोषी भएन जस्तो त्यो कोभिडको मैले कुरा गरेँ नि कोभिडको कार्ड देखाउनु हुँदैन भनिदियो यहाँ एयरपोर्टमा अनि तपाईँ जाने बेलामा सतर्क गराउनु पर्दछ ग्लोबल नोटिस गर्नुभयो लोक जाने बेलामा कोभिड थिएन अनि भन्नु होला अहिले त्यसो भने ग्लोबल नोटिस गर्नुभयो त कति गाह्रो भने एकजना मान्छेले त यहाँ मलाई के भन्यो भनेदेखि नगरपालिकाले आधिकारिक त्यो त्यसको नम्बर हुँदोरहेछ कोभिडको नम्बर अघि हामीले ग्लोबल कनेक्टिभिटीको कुरा गऱ्यौँ नि भाइलाई थाहा छैन भने त्यो पनि गरिहाले हुन्छ नगरपालिकाले आधिकारिक सहितको सर्टिफिकेट दिन्छ अनि त्यो चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै न्युयोर्कमा पनि देखिन्छ लन्डनमा पनि देखिन्छ कने त्यस्तो छ क्या हामीले थाहा नपाइकन चाहिँ हामी ग्लोबल कनेक्टिभिटीमा अस्ति एउटाले भन्दै थियो नागरिकता नम्बर एउटा नागरिकता नम्बर हाम्रो मे मैले नै पनि गएर चाहिँ कुनै आधिकारिक ठाउँमा गएर चाहिँ तपाईँको नागरिकता नम्बर दिनुहोस् भन्यो भने मैले नागरिकता नम्बर दिएँ भने घुरै मेरो जम्मै आउँछ अरे क्या त्यहाँ राष्ट्रिय परिचय पत्रदेखि सर्टिफिकेटदेखि फलानादेखि सबै आउँछ अरे त्यहाँ बिस्तारै मुलुक चाहिँ एउटा प्रविधिमा चाहिँ आबद्ध हुन खोज्दैछ क्या आगे आगे आ, तर हामी अहिले पनि जोर जबरजस्तीबाट काम गर्ने सोर्सफोर्स लागेपछि जे पनि हुन्छ भन्ने मनोविज्ञानबाट चाहिँ ग्रसित भएको हुनाले हामी यो कुरालाई मान्दैनौँ क्या अहिले पनि जबरजस्ती पट्टिनेछौँ हामीहरू त्यस कारण अब चाहिँ पद्धतिमा आउनै पर्छ विज्ञानका जो प्राप्तिहरू छन् त्यसलाई अपनाउनै पर्छ तर यसको लागि चुस्त दुरुस्त र कमिटेड राजनीतिक लिडरसिप त्यसमा चाहिँ त्यो किनभने यो लिडरसिप पनि हाम्रो चाहिँ त्यो विज्ञान प्रविधिबाट चाहिँ विकसित भएको लिडरसिप छैन अहिले पनि तेरो मेरो जातपात गुटबन्दी जातबन्दी यस्तोमा छ ऊ अहिले पनि अब अहिले त मान्छेलाई ठाउँमा जानै दिँदैन नि कहिले पनि जान दिँदैन अब अहिले प्रश्न आइरहेको नि त ऊ हाम्रो जातको नभएको हुनाले एसपीले चाहिँ कारवाही गर्यो भन्ने कुरा आयो अब झापाको हाम्रो जातको चाहिँ त्यो चौकीदारकै कुरा थियो के अरे सिम्पल एउटा चौकीदारको कुरा थियो त्यहाँ त्यसलाई किन सर्वा गरेको भन्नेबाट त्यो हङ्गामा आएको छ त्यहाँ अब त्यहाँ अब त्यसैलाई ए यहाँ गर्दाखेरि के, के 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 मुखमा भन्ने हुँदैन कि अहिले चिप्लिन्छ फेरि बेकारमा त्यो के अरे त्यो वकिलको नाम त्यसको हालत हुन्छ बोल्नु पनि डर मर्दो भइसक्यो क्या अहिले त नेपालमा त कसैलाई पनि गुणगानभन्दा परि गर्नै हुँदैन अलिकति आलोचनात्मक चेत आयो सोच आयो कि निशानामा परिहालिन्छ भने त मान्छे त बोल्नु डराउने भयो बो। एउटा त्रसित मानसिकताबाट बोलियो भनेदेखि त बोल्नुपर्ने कुरा पनि नबोल् किन त्रास छ नि त भित्र यो बोल्यो भने यो होला यो बोल्यो भने यो होला भन्ने भयो भने त अनि क के बोल्ने त फेरि त्यहाँ पुर्याए साथीहरूले हो यही चिजको घानमा फेरि एकपल्ट नेपाली समाज पर्ला जस्तो देखिन्छ अब चा। कोसी चाहिँ बन्द लिम्बुवान बन्द भनिरहेछन् भनिरहेको के अब के हुन्छ के गर्ने त त्यहाँ अब लिम्बुवान दिउँ खम्बुआन मान्दैन खम्बुवान दिउँ लिम्बुवान मान्दैन लिम्बुवान खम्बुवान दिउँ कोचीलाई लगाइदिएको छ फेरि तिमी फेरि कोचिला फेर फेर कोचिला उठिहाल्छ अँ अब यो जम्मैलाई दिउँ कोशी प्रदेश जो वैधानिक तरिकाबाट नामाकृत छ त्यसलाई कसरी चाहिँ रिभोक गर्ने त फेरि त्यो गरिसकेपछि अरू छवटामा के हुन्छ अनि छवटेलाई अनि के पहिरो एउटा घरछेउमा पहिरो आइरहेको स्थिति देख्छु के म चाहिँ त्यसै कारण मैले भने यसो नगरौँ है पहिला आधार निर्धारण गरौँ आधार नि पहिला पहिचानका पाँचवटा कनिकेका छवटा भन्ने आधारहरू पनि त्यो राज्य पुनर्संरचना समिति उच्च स्तरीय आयोगले चाहिँ निर्दिष्ट गरेको त्यसलाई पनि चाहिँ निषेध गरेर उनीहरूले नै फेरि यो गरे मेरो भनाइ चाहिँ के थियो भने सुरुदेखि कि ऐतिहासिक आधार कि भौगोलिक सुगमताको आधार हेरौँ न भनेको थिएँ मैले चाहिँ त्यसो गरेको भए जस्तो अहिले कोसी छ त्यो कोसीको कोसी होइन त्यसको चाहिँ नाम चौदण्डी विजयपुर राख्नुपर्ने हो ऐतिहासिक आधारमा त्यो चौदण्डी र विजयपुर दुईवटा राज्यको कम्बिनेसनमा ती क्षेत्रहरू हुन् त्यो अन्तर्गत एउटा राज्य एउटा जिल्लाको नाम लिम्बुवान एउटा जिल्लाको नाम खम्बुवान गरिदिनु पर्ने हो मानेन नमानेपछिको परिणाम हो यो जसले तथ्य मान्दैन इतिहास मान्दैन विज्ञान मान्दैन अनि त्यसले त बेहोर्नु पर्छ होला नि त भयो भन्डर केही न केही त आधार हुन्छ होला नि त घर चलाउनु पऱ्यो भने एउटा आधार हुन्छ होला बिहा गर्नु पऱ्यो भने एउटा आधार हजुरआमा बिहा हुन्छ त हजुआमा बिहा गरेपछि मान्छेले कस्तो नराम्रो परिणाम भोग्नुपर्छ त त्यो हजुरआमा यसो हेरे यतिको यतिको धनी रहेछ भइहाल्छ होला भन्ने भयो यतिको हेनसम रहेछ भइहाल्छ होला भन्ने भयो भरे भान्समा पुग्दा अर्कै स्थिति देखा पऱ्यो धन त छ तर चिन्तन अर्कै छ ह्यान्डसम त छ तर संस्कार अर्कै छ अनि कसरी त्यो चल्छ त विवाह त्यो त चल्दै चल्दैन राज्यको कुरा पनि त्यही हो मैले सुरुदेखि आधार तयार गरौँ आधारबाट जाउँ राइट मेन राइट प्लेस गरौँ रिवार्ड एन्ड पनिसमेन्टको सिस्टममा जाउँ भने को को कोही कोहीमा कोही मान्दै मानेन क्या कोही पनि अब फल भोग्ने समयमा चिज पुग्यो अब मलाई लाग्छ हामी दण्डित हुनुको विकल्प छैन हवस् डाक्टर साहब समय दिनुभयो सा, यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै ल धन्यवाद